देश संसार में तपाईलाई स्वागत छ। आज हामी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनसँग कुराकानी गर्दैछौं। तपाईहरु लामो समयदेखि पार्टी एकीकरणको प्रोसेसमा हुनुहुन्छ, के भइरहेछ? पार्टी एकीकरणको प्रक्रिया चाहिँ कहाँ पुग्यो, किन ढिलो भइरहेछ? पार्टी एकता सम्बन्धी हामीले अन्तरिम घोषणा पत्र या रान्तिक प्रतिवेदन तयार गरिसकेका छौँ, अन्तरिम विधान पनि तयार गरिसकेका छौँ र त्यसमा कार्यदलहरूले आफ्नो काम सकाएर एकता संयोजन समितिलाई दिएका छौँ र त्यहाँ छलफल पनि भएर दुईजना अध्यक्षलाई अन्तिम रूप दिने जिम्मा दिएको छ र त्यसमा के रान्तिक कुरो, केही सैद्धान्तिक कुरो, केही संगठनात्मक कुरो बाँकी छ त्यो टुङ्गाएर हामी एकता गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अलिक अगाडितिर जाउँ। तपाईँहरू चाहिँ चुनावमै दुईवटा पार्टी चाहिँ एक भएर चुनाव लड्नु भएको थियो, त्यसले तपाईँहरूलाई के फाइदा गर्यो? माओवादीलाई के फाइदा गर्यो? एमालेलाई चाहिँ के फाइदा भयो? त्यसमा अब समग्रमा देशलाई फाइदा भयो। नयाँ संविधान जारी भइसकेपछि देशले स्थायित्व र स्थिर सरकार खोजेको थियो। यो गठबन्धनले स्पष्ट बहुमत हासिल गर्यो र एउटा स्थायित्वको लागि आधार तयार भएको छ। जहाँसम्म पार्टीगत कुरो हो, माओवादी केन्द्र र एमाले दुवैलाई सीट तालमेल गरेपछि, एउटै घोषणापत्र गरेपछि स्वाभाविक रूपले जनमत हाम्रो पक्षमा बनेर दुवै पार्टीलाई उल्लेख्य रूपले विजय हासिल गर्न, मत हासिल गर्न सफलता मिलेको छ। यो पार्टी या ऊ पार्टी भन्दा पनि दुवै पार्टीलाई यसले राम्रो फाइदा गरेको छ। समग्रमा देशलाई एउटा रान्ति, स्थायित्व, विकास, समृद्धितिर जानको लागि एउटा आधार बनेको छ। होइन, त्यसरी अब सँगै बसिसकेपछि घटी बढी कुरो हुँदैन पक्का पनि। त्यसो हुँदा चाहिँ अब ठिकै छ, दुवै पार्टीलाई ठिकै भएको छ र हामीले त्यसरी पनि हेरेका छैनौँ। हामीले चाहिँ सकेसम्म पार्टी एकतातिर जाने भएको हुनाले जुन पार्टीले जिते पनि यो हाम्रै हो। एमाले जितेको हाम्रो मतले, हामी जितेको एमालेको जनता या समर्थकको मतले भएको हुनाले यसलाई पार्टी अलग नाफा र घाटा हामीले हिसाब गरेका छैनौँ। तपाईँहरूले एकीकरण गर्ने भनेको निकै अगाडि नै हो, तर एकीकरण भइरहेको छैन। अहिलेसम्म एकीकरण नहुनुको पछाडि चाहिँ तपाईँहरूको हैसियत नमिलेर हो कि, तपाईँहरूको व्यवस्थापकीय कमजोरी भयो कि, अरू राजनीतिक एजेन्डा नै छन्? अब 50 वर्ष अगाडिदेखि अलग अलग चलिरहेका अलग अलग आन्दोलनहरू हुन्। त्यो दुईवटा आन्दोलनले मूल रूपमा देशमा अब एक चरणको क्रान्ति पुरा भयो। अब संविधानले भने जस्तै समाजवादतिर जाने, आर्थिक, सामाजिक र राज्यको स्वरूप बनाउनु पर्छ भनेर संविधानले भनेको छ। त्यो अनुसार हामी नयाँ कार्यदिशा, नयाँ रान्तिक कार्यक्रममा जान्छौँ र त्यो हाम्रो मिलन बिन्दु हो। र यो मिलन बिन्दुमा काम गर्ने क्रममा निश्चय पनि हामीले यो चाहिँ बिस्तारै पार्टी दुई अलग धारलाई एउटा धार बनाउनु छ। त्यसो हेर्दा दुईजना अध्यक्षहरूको तहमा भइरहेका छलफल, हामीले जनयुद्ध गऱ्यौँ इतिहासको आवश्यकताले, जनआन्दोलन गऱ्यौँ, त्यो दुईवटा आन्दोलनका महत्त्वहरू र योगदानहरूलाई सम्मान गर्ने र स्थापित गर्ने कुरो, त्यसलाई दस्तावेजमा उल्लेख गर्ने कुरो, त्यसै गरी कमरेड प्रचण्ड, कमरेड केपी ओली लगायतका मुख्य नेताहरूको यो परिवर्तनमा, यो चाहिँ रूपान्तरणमा पार्टी एकता सङ्घको भूमिकाहरूलाई दस्तावेजमा राख्ने, त्यसलाई स्वीकार गर्ने कुराहरू, त्यसै दुवै पार्टीका आफ्नो संस्था संरचना, त्यसलाई चाहिँ एउटा समानता, आपसी चाहिँ विश्वासको आधारमा एकता गर्ने, सङ्ख्यात्मक रूपले, भावनात्मक रूपले एकता गर्ने कुरोहरू लगायतका कुराहरूमा केही टुङ्गो हुन बाँकी छ र यो टुङ्गो हुने बित्तिकै एकता हुन्छ। ठ्याक्कै तपाईँले भनिदिनु न, राजनीतिक एजेन्डामा विवाद हो कि, तपाईँहरूले व्यवस्थापन गर्न समय लागेको कि, व्यवस्थापन गर्ने तपाईँहरूको क्षमता चाहिँ कम भएको? अब अलिअलि विचारको प्रश्न पनि हो। हामी माओवाद भन्छौँ, उहाँहरूले जनताको बौद्धले जनवाद भन्नुहुन्छ, हामीले 21 औं शताब्दी भन्छौँ, यो धेरै कुराहरू पनि छन्। त्यसलाई हामी एउटा महाधिवेशनमा छलफल लाने, बहसमा लाने अनि एउटा संश्लेषण गर्ने र नयाँ विचार निर्माण गर्ने भन्ने मोटामोटी कुरो भइरहेको छ, तर ठ्याक्कै मिलिसकेको छैन त्यसमा अलिकति विचार प्रश्न। राजनीतिको प्रश्नमा पनि विगतका आन्दोलनको समीक्षा, यसलाई स्थापित गर्ने, यसका योगदानहरूलाई एकअर्काले सम्मान गर्ने कुरो
र यसलाई कसरी स्थापित गरेर जाने भन्नेमा कहीँ न कहीँ अलिअलि बाँकी जस्तो देखिन्छ। त्यसै संगठनात्मक रूपले चाहिँ एकता भनेको चाहिँ समानताको आधारमा हुने हो र आपसी विश्वासमा हुने हो। त्यो समानताको आधारमा एकता हुनुपर्छ त भनेका छौँ, त ठ्याक्कै त्यसको रूप के हो त? केन्द्र स्थानीय संगठनहरू कसरी बनाउने भन्ने अझै टुङ्गो लागेको छैन। त्यसै गरी महाधिवेशन सम्मेलनहरूसम्म जाँदा हामी कुन कुन स्टेपमा कसरी जान्छौँ, आपसी समझदारी कसरी बनाउँछौँ? नत्र महाधिवेशनसम्म जाने, एकले अर्कोलाई चुनाव लड्ने, एकले अर्कोलाई हराउने खालको हुन्छ कि यो अलिकति विचारको बहस, राजनीतिको बहस, भावनात्मक रूपले एकअर्कालाई एकताबद्ध गरेर जाने खालको हुन्छ? यस्ता के मोडालिटीहरू, के अब दुवै पक्षका कन्सर्नहरू छन्, त्यसलाई हामी सम्बोधन गर्दै एकतामा जाउँ। त्यसै अलिकति राजनीतिक, अलिकति वैचारिक, अलिकति संगठन, अलिकति एकअर्का समानताको आधारमा कसरी एकता गर्ने भन्ने प्रश्न नै हो अन्तमा। निरन्तरको अलमलले के देखिन्छ भनेदेखि, के शङ्का उब्जिन थालेको छ भनेदेखि, पार्टी एकता त हुन्छ पार्टी एकता हुन्छ, समानताको आधार हुन्छ, विचारमा स्पष्ट भएर हुन्छ, राजनीतिमा स्पष्ट भएर हुन्छ, सङ्गठनमा चाहिँ हामीले एउटा स्पष्टता साथ हुन्छ, हतारोमा होइन, यो सबै कुरो टुङ्गाएर गर्छौँ। र एक थरी मान्छे जसरी पनि गरौँ भन्ने छ, कति मान्छेले एकता चाहिँ आवश्यक छैन भन्छ, तर आवश्यक छ। त्यो आवश्यक एकतालाई लामो समयको अलग अलग विरासतमा हुर्किएको पार्टी नेतृत्वहरूलाई बिस्तारै विश्वास वातावरण बनाउँदै एकता गर्नुपर्छ, एकता सम्भव छ। पार्टी एकता भएन भनेदेखि माओवादीलाई के घाटा छ? घाटा नाफाको कुरो होइन। अब देशले समृद्धि चाहेको छ, विकास चाहेको छ, नयाँ राजनीतिक वातावरण चाहेको छ, त्यहाँसम्म जानको लागि एउटा बलियो शक्ति जरुरी छ, एउटा क्रान्तिकारी प्रगतिशील शक्ति, त्यो चाहिँ माओवादी केन्द्र र एमाले मिल्दा बन्छ। र त्यसले देशलाई नै समृद्धितिर लान्छ, देशलाई नै सुशासनतिर लान्छ, देशलाई नै एउटा राजनीतिक स्थायित्वतिर लान्छ। त्यो चाहिँ जनताकै प्रश्न हो, देशकै प्रश्न हो। यो हामीले आफ्नो नाफा र घाटा मात्रै हेरेका छौँ। नाफा त अहिले हुनसक्ला, एमाले एक्लै हुँदा, माओवादी एक्लै हुँदा, तालमेल मात्रै गर्दा, कोलिसनमा मात्रै चलाउँदा चाहिँ धेरै मान्छे मन्त्री हुन्थ्यो होला, प्रधानमन्त्री हुन्थ्यो होला, तर हामी त्यसरी हेरेका छैनौँ। त्यसैले यो नाफा घाटा भन्दा पनि अहिले इतिहासले, जनताले त्यो चाहेको छ, त्यो अनुसार अगाडि बढ्ने प्रश्न हो। दुवै पार्टीभित्र मिल्नुहुन्न भन्ने पक्ष पनि छ, त्यो पक्ष चाहिँ बलियो हुँदै गयो भनेदेखि पार्टी एकता नहुन सक्छ? होइन, त्यो त पार्टीभित्र पनि अवश्य पनि मेरो पोजिसन के हुन्छ, म कहाँ पर्छु, मैले उठाएर आएको विचार, राजनीति, भावना के हुन्छ, स्वाभाविक कुरो हो। दसौँ हजारको बलिदानबाट माओवादी केन्द्र आएको छ, जनताको बौद्धले जनवाद भनेर 20-30 वर्षको शान्तिपूर्ण सङ्घर्षबाट एमाले आएको छ, सबैका भावना छन्। एमालेतिर जाँदा साइजमा अलिक सानो पार्टीलाई किन धेरै भाव दिने, मूल्य दिने भन्ने स्वाभाविक होला। त्यसै गरी चाहिँ हामीसँग अनुभव छ, सङ्गठन छ भन्ने होला। माओवादीतिर आउँदा चाहिँ हामी अहिलेका एजेन्डा हामीले स्थापित गरेका हौँ, गणतन्त्र, सङ्घीयता, समावेशिता, यो सब परिवर्तन हामीले लिएर आयौँ। अनि हामीले धेरै कहिलेकाहीँ सङ्ख्या तलमाथि हुन्छ, तल आजको मितिको सङ्ख्या हेरेर हामीले किन आफूलाई कमजोर ठान्ने भन्ने होला, अमुक नेताहरूका पोजिसनका कुरा होला, त्यो त भइरहेको छ। तर इतिहासले मागेको कुरो एकता हो, इतिहासले मागेको शक्तिहरूको रूपान्तरण, ध्रुवीकरण हो, त्यो कुरो हो। त्यसैले हामी यो एकता भाँडिने, एकता कमजोर हुने, एकता नहोला कि भनेर सोचेका छैनौँ। तर यसलाई परिपक्व तरिकाले कसरी गराउने भन्नेमा चाहिँ हामी अवश्य पनि चिन्तित छौँ, काम गरिरहेका छौँ। तपाईँले काम गरिरहँदाखेरि समय चाहिँ लाग्ने देखियो? धेरै छलफल त भइसकेका छ, छलफलका धेरै अप्सनहरू, धेरै विकल्पहरूमा पनि कुरो भइसकेका हुनाले, दुईजना अध्यक्ष बसेर ल मोटामोटी यसरी जाउँ भन्ने अवस्थामा लामो समय पनि नलाग्ने देखिन्छ। होइन, अझै छलफल गरौँ भन्दा त स्वाभाविक अलिकति केही टाइम लिन सक्छ। अब तपाईँहरूले दुईवटा पार्टीको मात्रै एकीकरणको कुरा पनि गर्नु भएको छैन, हिजो तपाईँहरूसँगै जनयुद्ध लडेका विप्लव वैद्यहरूसँग पनि एकताको कुरा होला, उनीहरूसँग एकताको लागि कुरा भइरहेछ, प्रोसेस चलिरहेछ? होइन, यसमा हामी हिजो जनयुद्धमा सँगै भएका मोहन वैद्यजी होला, विप्लव होला, हामी सधैँ नै खुला छौँ। हिजो पनि उहाँहरू अलग हुँदा पनि हामी कहिले गाली गर्दै हिँडेनौँ। एकताको आवश्यकता छ, उहाँले गल्ती गर्नुभएको छ, बाटो बिराउनु भएको छ, कुनै दिन यो आन्दोलन आउनुहुन्छ भन्ने नै हिजो पनि हो, आज पनि हो।
त्यति मात्रै होइन, बाबुरामजीसँग पनि हाम्रो कुरो भएको छ, तपाईँ आउनुहोस् भनेका छौँ, उहाँलाई पनि एउटा व्यक्तित्व आन्दोलनमा लागेको मान्छे, दुःख गरेकै मान्छे हो, आज अलिक फरक धारमा हिँड्नु भएको छ। इभन हामी चाहिँ उपेन्द्र यादवजी जो मधेस आन्दोलनबाट फरक आन्दोलनबाट आउनुभएको छ, उहाँलाई पनि हामी एक ठाउँ बसौँ, किनभने गणतन्त्र, सङ्घीयता, समावेशता, अहिलेका परिवर्तनमा सँगै काम गरेको, कुनै बेला हाम्रो पार्टीमै हुनुहुन्थ्यो उहाँ पनि, अरू थुप्रै नेताहरू हुन्छ, एमालेमा काम गर्नुभएका नेता, वरिष्ठ नेताहरू हुन्छ, किन एउटा प्रगतिशील आन्दोलनमा लागेका साथीहरू एक ठाउँमा बसौँ भनेर भनिरहेका छौँ, सकारात्मक छलफल पनि भएको छ। अब तपाईँ त्यसो भन्नुहुन्छ, अब छलफल भइरहेछ, सकारात्मक भइरहेछ भन्नुहुन्छ, एजेन्डागत हिसाबमा हेर्ने भने पनि उहाँहरूले त तपाईँहरूलाई त सामन्ती दलाल देख्न थाल्नु भएको छ, कसरी सम्भव होला र अब उहाँहरू र तपाईँहरू चाहिँ? कुनै बेला किरणजीले हामीलाई, मोहन वैद्यले त्यसै भन्नुहुन्थ्यो, त्यहाँ हुनुभएका साथीहरू आज हामी एकै ठाउँ छौँ, कमल रामबहादुर थापा, बादलजी, देव गुरुङजी, पम्फाजीहरूसँग निकै टिक्कता जस्तो थियो, तर आज हामी एकै ठाउँ छौँ, एउटै क्याबिनेटमा छौँ, एउटै संसदमा छौँ, एउटै पार्टीमा छौँ। हामीले त्यसैले मान्छेलाई गतिमा, वस्तुलाई परिवर्तनमा, रूपान्तरणमा बुझ्नुपर्ने हुन्छ। आज एउटा पोजिसन हुन्छ, भोलि पोजिसनहरू चेन्ज हुन्छ देशको आवश्यकताले। कहिले एकता माग गर्छ देशले, कहिले अलग भएर काम गर्ने माग गर्छ परिस्थितिले। त्यसमा परिस्थिति परिवर्तन हुँदा मान्छेका सोचहरू पनि परिवर्तन हुन्छ। कुनै पनि बेला विप्लवजी, किरणजीहरू हाम्रो आन्दोलन, हाम्रो पार्टीमा आउन सक्नुहुन्छ, परिस्थितिले त्यो भन्छ। आजको परिस्थितिले त त्यो देखाउँदैन, त्यो भन्दैन नि। जस्तै चाहिँ अब विप्लव वैद्यहरू चाहिँ ठ्याक्कै तपाईँहरूको चाहिँ विपरीत ध्रुवमा हुनुहुन्छ, तपाईँहरू उहाँहरूलाई कारवाही गर्ने निकायमा हुनुहुन्छ। कुनै बेला नेकपा एमालेसँग हामी विपरीत जस्तो लाग्थ्यो, सङ्घीयता कुरो, गणतन्त्र कुरो, समावेशता कुरो, तर आज सहकार्य गर्दा गर्दै एकै ठाउँ आएका छौँ, पार्टी एकताको ठाउँमा आइपुगेका छौँ। त्यसो हुँदा यो अहिले ठिकै छ, अहिले एकदम अलग धार जस्तो, फरक जस्तो भएको बेला कुनै पनि बेला परिस्थिति परिवर्तन हुन्छ, वस्तु या सङ्गठन, मान्छेहरू परिवर्तन हुन्छ, हामी यसमा विश्वास गर्छौँ। हो, अहिले उहाँहरू अलिकति हामीलाई अहिले टाढाको देख्नुहुन्छ, अरूलाई मित्र देख्नुहुन्छ, त्यो गल्ती हो। हामी नै नजिक हो एजेन्डाको हिसाबले, सोचको हिसाबले हामी नै निकट हो उहाँहरूसँग। त्यसै कुनै पनि बेला उहाँले आफूलाई करेक्सन गर्नु, रिभ्यू गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ, गर्नुपर्छ। आज त तपाईँ त उहाँहरूका गतिविधिलाई, उहाँहरूलाई निगरानी गर्ने, कारवाही गर्ने निकायमा हुनुहुन्छ। आज तपाईँलाई विप्लवका, वैदिकका गतिविधि चाहिँ कस्तो लाग्दो रहेछ यो सिंहदरबारमा बसेर हेर्दाखेरि चाहिँ? होइन, हाम्रो संविधानले सङ्गठन गर्न, पार्टी गर्न, बनाउन, आन्दोलन गर्न, आफ्नो एजेन्डा शान्तिपूर्ण ढङ्गले भन्न कहीँ पनि रोक लगाएको छैन। तर त्योभन्दा पर गएर एउटा सीमा नाग्यो भने राज्यका निकायहरू छ, त्यसले काम गर्छ, म बसौँ या भोलि विप्लवै यहाँ बसे पनि। त्यसै त्यसलाई हामी एउटा चाहिँ सहज रूपमा लिनुपर्छ। अहिले हामी कुनै उहाँलाई दमन गरौँ, सिद्ध्यौँ भन्ने छैन। उहाँहरूले नै हामीलाई चाहिँ दुनियाँ तथा नाम गाली गर्ने, आरोप लाउने गर्नुभएको छ, त्यो पुष्टि हुँदैन। उहाँले पनि इतिहासको जवाफ त्यही भन्नुपर्छ। र अहिलेको क्रान्तिकारी प्रगतिशील सरकार जो कुरो गरेर आफ्नो कुरो भन्न सक्ने हुँदा पनि बल प्रयोग गर्छु भन्यो भने त्यो अर्घेलय हुन्छ। उहाँहरूले लिनुभएको बाटो त्यस अर्थमा अवैज्ञानिक छ, बेठिक छ, त्यो अलि अर्घेलय छ। बसौँ त, आफूसँगै काम गरेका साथी, हिँडेका साथीहरू छ, बसौँ उहाँहरूको एजेन्डा सम्बोधन गरेर शान्तिपूर्ण रूपले एउटा टेबुलमा बसेर सफल सम्पन्न गर्न सकिने, सम्बोधन गर्न सकिने विषय लिएर यति धेरै ठुलो खुन खराबा, लडाइँ, भिडाई, अराजकता कुरो किन गर्ने? यो प्रश्न विप्लवजीलाई हो, उहाँले पनि जवाफ दिनुपर्ने हुन्छ इतिहासलाई। तपाईँले भनेको सीमा अहिलेसम्म चाहिँ विप्लवले नाग्नु भएको छ कि छैन? होइन, ठाउँ ठाउँमा चाहिँ जस्तै अब नस्वीकारेर चाहिँ बम पड्काउने, सार्वजनिक मान्छेलाई तर्साउने, सामाजिक पूर्वाधारहरू, सञ्चारका, टेलिभिजनका पूर्वाधारहरू तोडफोड गर्ने, अनि फेरि पैसाको बार्गेनिङ गर्ने, या कोही नेता विशेषलाई, कोही उद्यमी विशेषलाई चाहिँ टार्गेट गरेर चाहिँ अब थ्रेट गर्ने, त्यो त सीमाभन्दा बाहिरकै कुरो हो नि त। कहीँ घोषित रूपले म जनयुद्ध गर्छु भन्ने पनि छैन, क्रान्तिमा जान्छु भन्ने पनि छैन, अघोषित रूपले यो गर्नु त सबै अपराधको रूपमा हुनुहुन्छ नि त। त्यसरी उहाँले के गर्नुपर्छ भने, मैले के गर्दैछु भने घोषित रूपले भन्नु पऱ्यो दुनियाँलाई। कम्युनिस्टहरू भनेको स्पष्ट हुन्छ, खुल्ला हुन्छ, आफ्नो उद्देश्य बताउँछ, लुकाउँदैन भन्ने छ। उहाँ जेन्युन कम्युनिस्ट भन्दा आफ्नो उद्देश्य बताउनु पर्ने। हामीले भनेका छौँ हामी चुनाव लड्छौँ, चुनाव जित्छौँ, यहीँबाट परिवर्तन गर्छौँ भनेर, हाम्रो उद्देश्य जनताले त्यही अनुसार कन्भिन्स गरेको छ।
उहाँले गर्न खोजेको के हो त्यो भन्नु पर्यो अनि त्यही अनुसारले तपाईँहरू एक्सनमा उत्रिनुहुन्छ वार्ता गरौँला संवाद गरौँला एक्सन गरौँला त्यसपछि राज्यले त्यसपछि पोजिसन बनाउँछ नि त लुकी छिपी गऱ्यो भने त्यो त अपराध हुन्छ व्यक्ति व्यक्ति अपराधिक घटनामा जान्छन् उहाँ कार्यकर्ताहरू पनि त उहाँले समर्थन गर्न राजनीतिक आन्दोलन भने भोलि राजनीतिक आन्दोलनहरू कहिले चाहिँ माफी हुन्छ मिना हुन्छ राजनीतिक क्रान्ति परिवर्तनले त्यसलाई चाहिँ एउटा चाहिँ सामान्य ठान्छ विशुद्ध बिना घोषणा बिना स्वीकार बिना एजेन्डा चाहिँ कसैले मान्छे मारे कसैले पूर्वाधार तोडफोड गरे अरू के गर्यो भने के हुन्छ तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ नि त इन्डिभिजुअललाई के ट्रिट गर्छ कानुनले त्यही गर्छ अब थोरै हामी सरकारकै गतिविधिमा फर्क्यौँ है नरेन्द्र मोदी दुई दिने भ्रमण सकेर अस्ति स्वदेश फर्किसक्नुभयो त्यति बेला उहाँले बोलाएको भोजमा चाहिँ तपाईँहरू खास गरेर तपाईँको पार्टीका मन्त्रीहरू चाहिँ सहभागी हुनु भएन के थियो त्यसको होइन हामीले सरकारतर्फ त सामान्य प्रधानमन्त्रीजीले भोजको आयोजना गर्नुभएको थियो त्यसमा हामी सबै बोलाइएका जति मन्त्री थियौँ न त्यहाँ थियौँ जहाँसम्म भारतीय दूतावासले बोलाएकोमा हो त्यसमा चाहिँ जाने समय मिलेन त्यो चाहिँ हो त्योभन्दा अरू केही पनि छैन पार्टीको कुनै गतिविधि पनि थिएन त्यति बेला संयोगले त सायद नहोला संयोग नै हो मेरो अर्थमा म जवाफ दिन सक्छु कि र अरू साथीहरू त म जवाफ दिने कुरो भएन म आफू चाहिँ नगएकै हो किनभने म टाइमले नभ्याएर अरू कार्यक्रमहरू थिएँ अघिल्लो पहिलो दिनको चाहिँ डिनरमा म गएकै हो मोदीजीको सम्मानमा हामीले आयोजना हाम्रो प्रधानमन्त्रीले आयोजना गर्नुभएको कार्यक्रममा छु उपस्थित छु यो भोलिपल्टकोमा नजानुको पछाडि चाहिँ अरू तेस्रो कता कता छुन्छ कि होइन त्यस सोख छैन हामी कुनै छलफल विगतमा हो कङ्ग्रेस र एमालेका साथीले यो आयोजना अगाडि बढाउनु भयो हामी त्यतिखेर अपोजिसनमा थियौँ त्यतिखेर हाम्रो पार्टीले फरक मत राखेकै हो हाउसमा पनि अरू ठाउँमा पनि अहिले पनि कहिले चाहिँ फरक मतहरू छन् पार्टीका पार्टीले राखिरहेको छ तर त्यसैका कारणले यो चाहिँ यसको पिडिए चाहिँ भने जस्तो भएको छैन स्थानीय जनताको सरोकार भने जसरी सम्बोधन भएको छैन भने पार्टीको फरक मत छ तर हामी त्यही कारणले भोजमा नगएको कुरो त्यही कारणले हामी चाहिँ प्रधानमन्त्रीलाई कहीँ असहयोग गर्न खोजेको कहीँ पनि छैन पार्टीले आफ्नो रिजर्भेसन त राख्न सक्छ नि कहिलेकाहीँ